आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सन्दीप लिम्बूले एक प्रेस विज्ञप्ति जारी गर्दै वर्तमान समयमा दार्जिलिङको सांसद अनि विधायकको कार्यनीतिलाई गलत देखाउने गतिविधि चलिरहेको हुनाले गोरामुमो पार्टी भाजपाको घटक दल रहेको हुनाले सत्य के हो त्यो उजागर गरिनु गोरामुमो पार्टीको जिम्मेवारी रहेकोले हाल सम्पूर्ण देश नै लगभग 1.5 साल कोरोना महामारीको कारणले कुनै पनि काम हुन सकेन, जसको शिकार अहिले सांसद र विधायक बनिरहेको बताउँदै उनले बितेको जुन 6 महिनाको समयमा सांसद राजु विष्टले दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधान लगायत पहाडको प्रमुख मुद्दाबारे कुरा उठाउँदै आइरहेको छ भन्दै सांसद राजु विष्टले दार्जिलिङ पहाडको जनताको जनआकांक्षा र मुद्दाबारे अहिले सन्तोषजनक कार्य गरिरहेको बताउँदै उनले भारतीय संसदको नियम 377 मा उठाएको विषयहरूको जवाब 1 महिनाभित्र दिने नियम रहेको बताउँदै यहाँनेर 0 आवरमा सांसदले कुरा उठाए भनेर जुन जनतालाई भ्रमित तुल्याउने कार्य गरिरहेको उनले आरोप लगाएका छन्। म सुवर्ण राई, गोरामुमो दार्जिलिङ ब्रान्च सहसचिव। आज विशेष हामीले प्रेसलाई सम्बोधन गर्नुको मुख्य कारण चाहिँ के भने वर्तमान दार्जिलिङमा सांसद अनि विधायक दुवैको, तपाईँलाई अलिकति साउन्डको प्रब्लम होला, दुवैको एउटा नराम्रो इमेज जनतामा देखाउने एउटा कुप्रयास भइरहेको छ। अनि हामी भाजपाको घटक दल साथसाथै विधायक अनि सांसदज्यूलाई जिताउनेहरू मध्येमा हामी पनि एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दा हाम्रो पनि जिम्मेवारी रहन्छ कि फ्याक्ट के हो त्यो जनतालाई बताउनु। विशेष विश्वलाई नै र भारत देशलाई कोरोनाले चपेटमा लिएपछि देशभरि नै लकडाउन लाउने काम भयो र देशमा लगभग 1.5 साल जस्तो कुनै काम कुरो भएन। त्यसैको शिकार पनि सांसद अनि विधायक महोदय बन्नुभयो। अनि सांसदज्यूको 2 सालको कार्यकालमा उहाँले लगभग 6 महिना जस्तो काम गर्ने मौका पाउनुभयो। त्यो 6 महिनाको काम गरेमा उहाँले 99% सेटिस्फ्याक्ट्री काम गर्नुभएको छ। उहाँले यो 6 महिनाभित्र दार्जिलिङ पहाडको गठबन्धन दललाई लिएर गृह राज्यमन्त्री र गृहमन्त्री अमित शाहज्यूसँग दिल्लीमा पीपीएस सम्बन्धी र 11वटा जातलाई जनजाति बनाउने सम्बन्धी पहिलो बैठक गर्न उहाँ सफल बने। अनि उहाँले जुन प्रकारले लोकसभामा निर्भीकताको साथमा दार्जिलिङ पहाडको तराई डुवर्सको साथसाथै भारतीय गोर्खाहरूको माग जुन प्रकारले बुलन्द आवाजमा उठाउनु हुँदैछ, यो एकदमै सराहनीय काम छ। उहाँलाई जुन जिम्मेवारी दार्जिलिङको जनता, तराईको जनता, डुवर्सको जनता साथसाथै गोर्खाहरूले दिएका थिए, त्यो जिम्मेवारी उहाँले सांसदमा उठाउनु हुँदैछ। सांसद भनेको नै लोकसभामा गएर आफ्नो जातिको, आफ्नो आफूलाई जिताउने पार्टीको आवाजलाई बुलन्द गर्नु हो र उहाँले गोर्खाल्यान्डको मुद्दा, पीपीएस, 11वटा जातको मुद्दालाई साथसाथै विविध पहाडको समस्याको समाधानको निम्ति उहाँले आवाज उठाइरहनु भएको छ। अनि विशेष गरेर यहाँनिर रुल 77 मा सांसदले उठाएको कुरा एकदमै 0 आवरमा उठायो भनेर जुन एउटा लान्छना आक्षेप लाउने काम गर्दैछ, वास्तवमा रुल 377 0 आवर नभएर बिजनेस आवरको रूपमा लोकसभाले मानिलिँदछ। अनि यो बिजनेस आवरमा सांसदले विविध समस्याहरूको विषयमा कुरा उठाउन सक्छ। अनि यसमा यो लेखेको छैन कि यो यसबाट आवाज उठायो भने, प्रश्न गर्यो भने सम्बन्धित मन्त्रीहरूले रिप्लाई दिँदैन भन्ने लेखिएको छैन। सम्बन्धित मन्त्रीहरूले 1 महिनाभित्रमा यसको लिखित रूपमा जवाब दिन्छ भनेर यसले रुल्स बनाएको छ। अनि जो व्यक्तिहरूले 377 रुल्सको खिल्ली उडाएको छ, वास्तवमा उनीहरूलाई भारतीय संघीय ढाँचाको लोकसभाको रुल्सहरू थाहा नभएको हुनुपर्छ, कि त थाहा भएर पनि जनतालाई भ्रममा राख्ने काम गरिँदैछ। अनि ती व्यक्तिहरू हुन् जसले 2019 मा राजु विष्टको विरुद्धमा भोट गरे, भोट लडे। 2021 मा निरज जिम्बाको विरुद्ध विधायकको चुनावमा भोट लडे, चुनावमा उठे। ती व्यक्तिहरूले आज सांसद र विधायकलाई यसरी आक्षेप लाउनु लाजमर्दो कुरा हो। किनभने सांसद अनि विधायक दुवैलाई बहुमतले भोट
विजय प्राप्त गरेको साथसाथै पहाडको जनताको जनमत भनेको गठबन्धन दलसँग रहेको छ। यसै कारण हामी विधायक अनि सांसद महोदयज्यूको काम गरेमा हामी सन्तुष्ट छौँ, किनभने सांसदले गर्नुपर्ने आफ्नो जिम्मेवारी गर्दै हुनुहुन्छ। अनि यहाँनिर केही गरेन भन्ने ती व्यक्तिहरू हुन् जसले 2019 भन्दा अगाडि पहाडमा यस्ता खालके सांसदहरू ल्याए। 2019 भन्दा अगाडि तपाईहरुले देखिरहनु भएको छ, यहाँनिर सांसद महोदयज्यू सदनमा बोल्नुपर्ने तर झन् डान्स गरिरहेको छ। अनि 2019 भन्दा अगाडि यस्तो सांसद ल्याउनेहरूले यस्तो काम गर्ने सांसद राजु विष्टको विरोध गर्नु सुहाउँदैन। उहाँहरूलाई रिस उठेको हुनुपर्छ। उहाँले ल्याएको संसदले काम गर्न सकेन र पहाडको जनताले चुनेर ल्याएको गोर्खाको छोरा भारतमा एक मात्रै 543 मा एक मात्रै गोर्खे एमपी को आज राजीनामाको माग गरिँदैछ। के राजीनामा राजु विष्टज्यूले राजीनामा दिँदा पहाडको समस्याको समाधान हुन्छ? आज किन भारतमा एकैजना मात्रै सांसद गोर्खाको छोरा भएको पनि आज राजीनामा माग्ने काम गरिँदैछ? किन हामीलाई लोकसभाभित्र प्रतिनिधि विहीन बनाउने यहाँनिर चेष्टा गरिँदैछ? यो ठूलो षड्यन्त्र छ। त्यसैले म जनतालाई अपिल गर्न चाहन्छु, तपाईँ र हामीले मत दिएको सांसद महोदयज्यूले हाम्रो लागि प्रशस्त काम गर्नु हुँदैछ। हामीले भुल्नु हुँदैन, जब कोरोनाको दोस्रो वेभले दार्जिलिङ पहाडलाई चपेटमा लिएको थियो त्यति बेला सांसद महोदयज्यूले डिस्ट्रिक्ट हस्पिटलदेखि लिएर रुरल प्राइमेरी हेल्थ सेन्टरहरूमा अनि थुप्रै हेल्थ वर्करहरूलाई उहाँले सहयोग गरेका थिए। हामी यो गुण पनि हामी कदाचित भुल्न सक्दैनौँ। पहाडलाई जब दुःख थियो त्यति बेला सांसद महोदयज्यू फिल्डमा पनि हुनुहुन्थ्यो। तर जुन आक्षेप लाउने व्यक्तिहरू आज हामीले देख्छौँ, ती व्यक्तिहरू ती ग्रुपका व्यक्तिहरू हुन् जसले चाहिँ हामी बंगाल विभाजनको पक्षमा छैनौँ। अनिल लोकचन, केन्द्रीय सहसचिव विमल पन्थी, ती व्यक्तिहरूले आज सांसदको राजीनामा माग्दैछ जसले चाहिँ बंगाल विभाजनको पक्षमा छैनौँ भनेको छ। तर हामी किटान गरेर भन्छौँ हामी बंगाल विभाजनको पक्षका हौँ, हामी गठबन्धन दल जति पनि छौँ हामी बंगाल विभाजनको पक्षका हौँ। यसैले जनताले पनि छुटाइसकेको छ अघिबाटै बंगाल पन्थी र बंगाल विरोधीलाई अघिबाट नै दुई तीनवटा भोटमा आफ्नो मत दिएर जनताले पनि बताइसकेको छ। यसैले म विशेष जसले पनि सांसद महोदयज्यू अनि विधायकको चरित्रलाई नराम्रो प्रकारले देखाउने चेष्टा गर्नु हुँदैछ, यहाँहरूलाई विशेष मेरो निवेदन, आज सांसदको राजीनामाको लागि जुन एउटा नाटक गरिँदैछ त्यो नाटक नगरियोस्। तर चापै दिने हो भने केन्द्र सरकार र राज्य सरकारको विरुद्धमा बस्न न त। आज किन आफ्नै प्रतिनिधिलाई जनप्रतिनिधिलाई राजीनामा माग्ने काम गरिँदैछ? यो जनताले पनि यसको मूल्याङ्कन गर्नेछ। जनताले सही गलत, सेतोलाई सेतो कालोलाई कालो चिनिसकेको छ। अनि जनताको अगाडि कुनै पनि कुरो लुकेको छैन। सांसदले जे काम गर्नुभएको छ जनता साथसाथै घोडा मोमो पार्टी हामी सेटिस्फाई छौँ। यो जुन तपाईँले सांसदमाथि डिफेन्ड गर्नुभयो है, यो जुन स्टेटमेन्ट दिनुहुँदैछ यो जेएनएलएफ पार्टीको अफिसियल स्टेटमेन्ट मान्न सकिन्छ नि? म जेएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्च महासचिव। हजुर, हामीले राजु विष्टलाई सपोर्ट गरिरहेका छौँ, उहाँलाई जिताइरहेको छौँ भने यहाँ शङ्का गर्ने कहाँनिर छ? अनअफिसियल र अफिसियल भन्ने कुरै आएन नि त। हजुर, यो जुन स्टेटमेन्ट जेएनएलएफ पार्टीको अफिसियल स्टेटमेन्ट यो जिम्मेवारी पूर्वक मैले बताउँदैछु, जिम्मेदारी पूर्वक। यहाँनिर हालैमा है गोर्खा अखिल भारतीय गोर्खा लीगको है पार्टी महासचिव एसपी शर्मा पनि आमरण अनसन प्रशिक्षण, यसलाई लिएर तपाईँहरूको पार्टीबाट कस्तो प्रकारले हेर्नुहुन्छ? डेमोक्रेसीमा अब चुज आफ्नो आफ्नो हुन्छ नि। उहाँले भन्नु हुँदैछ मलाई केही भयो भने फल्ना डिसका जिम्मेवार हुनुपर्छ। उहाँलाई होचाएर फुरुक्कै पारेर उहाँलाई आज त्यो काम गर्नु लाउँदैछ। ती व्यक्तिहरू नै जिम्मेवार हुनुपर्छ। किनभने सांसद राजु विष्ट दिल्लीमा हुनुहुन्छ, उहाँ कसरी जिम्मेवार हुनुहुन्छ? तर दिनरात 24 घण्टा उहाँसँग बस्ने व्यक्तिहरू नै जिम्मेवार हुनुपर्छ।
त्यहाँनिर हामीले एउटा घटना देख्यौं। एउटा हिन्दीमा कहावत छ, चुहा का जान जा रहा है, बिल्ली को मजा आ रहा है। एकजना व्यक्ति त्यहाँ सिरियस लडिरहेको छ, एकजनाले त्यहाँनिर भिडियो रेकर्डिङ गरेर दुनियाँभरको कुराहरू भनिरहेको छ। यसले त्यो कहावतलाई मलाई याद आयो, चुहा का जान जा रहा है, बिल्ली को मजा आ रहा है। यो उहाँको काँधमा राखेर बन्दुक राखेर पड्काउने कोसिस गरिँदैछ। सांसदले राजीनामा दिनु चाहिँ पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जातलाई जनजाति दिने चाहिँ कतै पनि यो समस्याको समाधान होइन। यो पीपीएस को कुरा गर्दै हुनुहुन्छ नि तपाईँ है, यो पीपीएस केन्द्रीय सरकारले पनि दिने भन्ने एउटा तयारीमा छ र राज्य सरकारले पनि पीपीएस लाई है तयारी गरिरहेको छ। यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? हामी पोजिटिभ छौँ। गृहमन्त्रीज्यूसँग बातचित भइसकेको छ, पहिलो राउन्डको टक्स सुरु भइसकेको छ, अब दोस्रो राउन्डको टक्स पनि सुरु हुन्छ। एउटा प्रोसेस हो, संघीय ढाँचामा अलिकति प्रोसेस लाग्छ। शून्य बीजेपीले गर्दै गरेको छैन भन्ने चाहिँ होइन। यो कहिलेसम्म चाहिँ पत्ते हुन सक्छ त यो पीपीएस तपाईहरुको पक्षबाट राखेको केन्द्रीय सरकार पीपीएस? हेर्नुहोस्, म आज यति तारिक यति बजी यो साल यो बार गोली ठोक्छु भन्ने व्यक्ति त होइन, तर सांसद धेरै लामो अन्तरालसम्म अहिलेसम्म कुनै पनि तपाईहरुले राखेको मुद्दालाई अलिकति अनदेखा गरिरहेको छ नि। कसरी अनदेखा भयो? 2019 देखि अगाडिको बीजेपी हामी जान्दैनौं। 2019 देखि पछिको बीजेपी सँग जो हाम्रो गठबन्धन बनेको छ, राजु विष्ट पनि 2019 देखि मात्र बीजेपी सँग जोडिनु भएको छ। उहाँ जब एमपी बनिसक्नु भएपछि गृहमन्त्री र गृह राज्य मन्त्रीसँग बातचित सुरु भइसकेको छ। 2021 अगाडि नै यो 11 जनजाति हुन्छ भन्ने दाबी थियो। राजनीति हो, कहिलेकाहीँ हिजो हुने काम आज हुन्छ, आज हुने काम भोलि पनि हुन सक्छ। राजनीतिमा इम्पोसिबल भन्ने केही पनि छैन। भनेपछि पहाडमा राजनीति मात्र गरिँदैछ। कसरी राजनीति? राजनीति त ती व्यक्तिहरूले गर्दैछ जसले हामी बंगाल विभाजनको पक्षमा छैनौं भन्दैछ। राजनीति त ती व्यक्तिहरूले गर्दैछ अब गोर्खाल्यान्डको नाममा आन्दोलन हुनु हुँदैन भन्दैछ। नयाँ सोच र नयाँ विचारको कुरा गर्दैछ। आज तपाईहरु गोर्खाल्यान्डको पक्षमा हुनुहुन्छ कि हुन्न? गोर्खाल्यान्ड भनेको हाम्रो मुटु भित्रको हाम्रो प्राण हो। त्यसो भने गोर्खाल्यान्डको मुटु प्राण हो भने तपाईहरु पीपीएसमा किन? हेर्नुहोस्, नानी जन्मनु अगाडि नाम सोच्नु हुँदैन। छोराको नाम रत्नबहादुर सोचेर छोरी भयो भने के गर्नुहुन्छ? जन्मिनु दिनुहोस्, त्यसपछि नौरान गरौँला। पीपीएसमा के छ पर्खनुहोस्, हामी पर्खिरहेको छौं, तर हामी निर्धक्क बसेका छैनौं। दिल्लीमा जुन जुन काम राजु विष्टले गर्नु हुँदैछ, हामी जेनेले पार्टीले जे काम गर्नुपर्छ हामी सिन्सियरली हामीले गर्दैछौं। तर पीपीएस तपाईहरुको पार्टीबाट के बुझ्नुहुन्छ? हामी गोर्खाल्यान्ड बुझ्छौं। पीपीएस भनेको हाम्रो जन आकांक्षा भनेको गोर्खाल्यान्ड हो। हामी माग्ने हौं, हामीले दिल्लीलाई मागिरहेका छौं। अब दिल्लीले आफ्नो मुख खोल्ने समय पनि आयो। सायद समय नजिकै होला, दिल्लीले बताउला, तर पहाडको लागि देर होला तर अन्धेर भन्ने चाहिँ पटक्कै छैन। दिल्लीमा पोजिटिभ सबै कुरा भइरहेको छ। यहाँ धेरै राजनीतिक क्षेत्रीय राजनीतिकहरूले आक्षेप लगाइरहेको छ नि है, बीजेपी सरकारले यहाँनिर एउटा ढाँटको राजनीतिक मात्रै गर्छ भन्ने छ नि। यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? बीजेपीले ढाँटको राजनीति गर्छ भने कसले भन्दैछ? ती व्यक्तिहरूले 10 साल जसले बीजेपीसँग बिताएर बर्बाद गरे समय काम गर्न सकेन, आफ्नो नाकामीलाई लुकाउनको लागि आज राजु विष्टलाई दोष दिँदैछ। उसो भए बीजेपीले गर्दैन भने म प्रेस मार्फत सोध्न चाहन्छु, कसले गर्छ त पहाडको समस्याको समाधान? ममता ब्यानर्जीज्यूले त बंगाल विभाजनको विरुद्धमा हुनुहुन्छ। उहाँले दिने भनेको जीटीए हो। हामीले देख्यौं, विमल गुरुङको जीटीए पनि देख्यौं, विनय तामाङको जीटीए देख्यौं, अनित थापाको जीटीए देख्यौं, तर जनताले यही जीटीएलाई नकारेको हो। त्यही कारणले गर्दा हामीले मागेको भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको केन्द्रीय व्यवस्था जो भारतको संविधानको अधीनमा रहेको व्यवस्था हो। केन्द्र सरकारले पनि जीटीए को रिभ्यू मिटिङ त बोलाएको थियो नि। हामीसँग बोलाएन। जसले जीटीएलाई माया गर्थे, जसलाई जीटीएलाई जन्माए ती पार्टीहरू थिए र उनीहरूलाई बोलाए। हामी त आज पनि जीटीए को विरुद्धमा छौं, भोलि पनि हुन्छौं, अस्ति पनि हामी थियौं जबदेखि जीटीए भयो। किनभने जीटीए भनेको अनकन्स्टिट्युसनल व्यवस्था हो। यसले जनताको जन आकांक्षा पूरा गर्न सकेन। साथसाथै ल्याउने, हस्ताक्षर गर्ने पहिलो चिफ एक्जिक्युटिभ मेम्बरलाई सम्म पनि गरी चेयरमा राख्ने, गरी चेयरमा झार्ने, त्यो हामीले देख्यौं। जीटीए पावरलेस हो, जीटीएले जनताको आकांक्षा पूरा गर्न सक्दैन। यसैले पहाड, समग्र पहाडवासी, तराई डुवर्स, भारतीय गोर्खाहरूको अन्तिम विकल्प र अन्तिम आशा भनेको भारतीय जनता पार्टी हो। अनि हाम्रो 543 जनमा
43 जनामा पहिलो गोर्खा जसले चाहिँ संसद भएर बुलन्द आवाज गोर्खाल्यान्डको होस्, चाहे पिपिएसको होस्, चाहे प्रजापट्टाको कुरा होस्, चाहे मिनिमम वेजेसको कुरा होस्, उहाँले संसदमा उठाइरहनु भएको छ। यो तपाईँहरूको पार्टी पक्षबाट है एउटा अरेन्ज गरिँदैछ दिल्लीमा, यो यहाँको घटक दलहरूलाई लिएर सभा बसिँदैछ नि, र दार्जिलिङमै नबसेर उहाँ गएर बस्नुपर्ने के यस्तो खालको के बाध्यता? पहाडको समस्या भनेको दिल्लीबाट गरिन्छ। जुन जग्गामा समस्याको समाधान छ त्यही जग्गामा गएर माग्नुपर्छ र त्यही जग्गामा सबै कुरो गर्नुपर्छ। के त्यो जुन चाहिँ तपाईँहरूको सभा बसिँदैछ त्यसमा के केन्द्र सरकार पक्षबाट पनि कोही छन् कि छैन? मैले मुख हुँदै नाकले पानी पिउनु हुँदैन। मभन्दा पनि अग्रजहरू पार्टीमा सिनियर लिडरहरू हुनुहुन्छ, उहाँले निश्चित रूपमा दिल्लीमा के कसो भयो, जो जाने व्यक्तिहरू हुनुहुन्छ, जो मेम्बरहरू हुनुहुन्छ, उहाँले निश्चित रूपमा बताउनु हुनेछ। तर मैले अहिले दिल्ली सम्बन्धी मैले बोले भने सायद म गलत पनि हुन सक्छु, सायद म सत्य पनि हुन सक्छु, तर म दिल्ली सम्बन्धी जे हुन्छ त्यो समयले तपाईँहरूलाई निश्चित तौरमा क्रिस्टल क्लियर दुधको दुध पानीको पानीको रूपमा अगाडि ल्याइदिएको हुन्छ। पहाडबाट जति पनि प्रतिनिधिहरू जान्छ दिल्ली मुख जान्छ र फोटो मात्रै खिच्ने एउटा सेसन मात्रै बनिएको छ भन्छ नि, यसमा तपाईँ के भन्नुहुन्छ? जेनेलिपले फोटो खिचेको छैन, हामीले देख्यौँ पहिला, अहिले पनि देख्दैछौँ हामी। कोलकातामा थुप्रै मन्त्रीलाई भेट्यो भनेर अहिले पनि फोटो सेसन, फोटोको प्रथा सुरु गर्ने भनेको गोर्खा जनमुक्ति मोर्चा हो। दिल्लीमा गयो, फोटो खिच्यो, सबै कुरो भइरह्यो। 10 वर्षमा उनीहरूले गर्नु नसकेको काम हामीले 2 सालमा गर्दैछौँ। उनीहरूले 10 सालमा गाडे गाउँ बनाएको घाउलाई हामी जाति बनाउने कोसिस गर्दैछौँ। हामी निश्चिन्त छौँ, हामी विश्वस्त छौँ। हामीले जुन प्रकारले डिप्लोमेटिकल पोलिटिक्स गर्नुपर्ने थियो दिल्लीमा, हामी त्यसमा सक्सेस भइरहेको छौँ। जुन प्रकारको दबाव दिल्लीलाई दिनुपर्ने थियो त्यो त्यसमा आउँदो दिनहरूले निश्चित रूपमा रिजल्ट निकाल्नेछ। यो 2024सम्म तपाईँहरूले डिमान्ड गरेको है एउटा पिपिएस फत्ते भएन भने तपाईँहरू त्यहाँबाट के सोच राख्नु भएको छ? 2024 भनेको त बहुत टाढोको कुरो। अहिले 21 मा छौँ हामी त्यत्रो पर्खिनु पनि चाहँदैनौँ। हामी चाँडोभन्दा चाँडो पहाडको समस्या समाधान होस् भन्ने पक्षमा छौँ। यदि नदिएको खण्डमा चाहिँ तपाईँहरूले के स्टेप लिनुहुन्छ? त्यो बादमा सोचौँला, तर अहिले दिदिनँ भनेको छैन। अहिले दिन्छु भन्दैछ बिजेपीले विरोध गरेको छैन। हामी अहिले दिल्लीलाई डिप्लोमेट पोलिटिक्समा हामी सक्सेस भएर देखाउँछौँ।